नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको सिलेबस पाठ्यक्रम के रहेको छ, यानि कि लोयर सेकेन्डरी लेभलको टिचर लाइसेन्स इक्जामको सिलेबस के रहेको छ भनेर यो भिडियोमा मैले तपाईँहरूलाई चर्चा गर्नेवाला छु। तपाईँहरूको पूर्णाङ्क भनेको लाइसेन्स इक्जामको फुल मार्क्स भनेको 100 मार्क्सको हुन्छ र तपाईँ पास हुनुपर्ने हुन्छ 50 मार्क्स ल्याएर, र तपाईँलाई समय भनेको 1 घन्टा दिएको हुन्छ, र तपाईँको प्रत्येक प्रश्नहरू चाहिँ के हुन्छन् भन्दा अब्जेक्टिभ क्वेसनहरू हुन्छन्, भनेको एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू हुन्छन्। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अब पाठ्यक्रमको परिचयबाट तपाईँले चाहिँ यहाँ म बिस्तारै स्लाइड गरिदिनेछु, यो उद्देश्यहरू तपाईँले राम्ररी पढ्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई अवगत गराउन चाहन्छु, जसले पनि शिक्षक सेवा आयोगको लाइसेन्सको इक्जामको तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि एउटा राम्रो वेबसाइट रहेको छ ज्ञानमार्ग.com भन्ने है। तपाईँले मात्र गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने त्यो वेबसाइटमा लाइसेन्सको इक्जाममा आएका हजारौँ एमसिक्यू क्वेसनहरू, त्यसै गरी चाहिँ शिक्षक सेवा आयोगको इक्जाममा आएका हजारौँ एमसिक्यू क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू भेटाउन सक्नुहुन्छ। र यो सिलेबसको पिडिएफ पनि मैले त्यही वेबसाइटमा राखिदिएको छु, सो त्यो वेबसाइट चाहिँ भिजिट गर्न नबिर्सिनु होला। र यो म बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ सिकाएर बाल मलम विज्ञान, त्यसै गरी यो सिलेबसको टपिकहरू है, यो टपिकबाट चाहिँ तपाईँको क्वेसन चाहिँ पर्ने गर्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र जहिले पनि क्वेसनहरू भनेको यही सिलेबसमा बेस भएर आउँछ, सो सिलेबसलाई चाहिँ तपाईँले गहिरो तरिकाले अध्ययन गर्नुहोला भन्न चाहन्छु। र त्यति गाह्रो हुँदैन, गाह्रो क्वेसनहरू टप क्वेसनहरू चाहिँ आउँदैन है लाइसेन्सको इक्जाममा चाहिँ। जस धेरैजनाले जसले पनि पढ्नु भएको छ उहाँहरूले चाहिँ नाम निकाल्ने खाले नै क्वेसनहरू आउँछ, सो त्यस कारण आत्तिनु पर्दैन, आनन्दसँग तपाईँले दिनुभयो भने तपाईँको नाम निस्किन्छ। सूचना तथा संसार प्रविधिबाट तपाईँले यहाँ हेर्नुभयो भने यस्तो आउँछ। र अर्को महत्त्वपूर्ण कुरा सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेको छ, यहाँ चाहिँ यो आइक्यू टेस्टबाट हो है, जस्तै नाफा नोक्सान प्रतिशत र अनुवाद छ, भिन्न र दशमलव छुटेका सङ्ख्याहरूको पुरा गर्ने यो च्याप्टरहरूबाट छ। र म फेरि पनि भन्न चाहन्छु, जसले पनि यो इक्जामको तयारी गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा वेबसाइट रहेको छ ज्ञानमार्ग.com, त्यो वेबसाइटमा गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो पिडिएफ पनि त्यही वेबसाइटमा मैले तपाईँलाई राखिदिनेछु, सो हेर्नु होला है त। र यो चाहिँ तपाईँको कुन च्याप्टरबाट कति क्वेसन आउँछ, कति मार्क्सको कति अङ्क भएको आउँछ भनेर चाहिँ यहाँ छ, यसलाई पनि तपाईँले चाहिँ राम्ररी चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र अब लास्टमा चाहिँ कसरी क्वेसन सोधिनेछ भनेर क्वेसनको फर्मेट दिएको छ, 50 प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कबार भनेको 2 मार्क्सको हुनेछ भनेर भनेको छ यहाँ। र मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक अब्जेक्टिभ क्वेसनहरू हुन्छन् भनेर सोधेको छ। र यो पाठ्यक्रम लागू भनेको यही 2078 चैतको 2 गतेदेखि लागू हुने परीक्षामा हुनेछ भनेर भनेको छ, र यहाँ उपसचिवको सिग्नेचर छ है। यसरी चाहिँ यो पाठ्यक्रम रहेको छ शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको शिक्षकको लाइसेन्सको तयारी गर्नुहुने सर म्याडमहरूको लागि। थ्याङ्क यू सो मच।